यो घर घरको कथा हो फेरि त कसरी हामी हाम्रो देशको स्वास्थ्य व्यवस्था गर्न सक्छौँ त यो सब के भइराख्यो जब अलगै विभाग हुन्छ नि त्यसले एउटा समस्या भयो सुरेन्द्र सरले भनिसक्नुभयो मेरो बारेमा भन्दाखेरि आध्यात्मिकमा कि योगी चाहिँ हुनु भएन भनेर आध्यात्मको एउटा बजारमा नराम्रो व्याख्या हुँदैछ आध्यात्म कुनै लाग्ने चिज होइन त्यतातिर लाग्ने भन्ने चिज हुँदैन सबै विकृतिमा लागेका चिजहरूलाई छोड्दै गएपछि अध्यात्म त्यहाँ प्रकट हुने चिज मात्रै हो त्यो किताब जन्माउन सफल हुनुभएकोमा डाक्टर भोला रिजालप्रति म आफ्नो बधाई ज्ञापन गर्न चाहन्छु र अब स्वास्थ्य मन्त्री यहाँ हुनुहुन्छ चाँडोभन्दा चाँडो डबल गराइदिनु होला यसमा तपाईँको नाम पछिसम्म हामीहरू बिरामीहरूले सम्झिनेछौँ भन्ने म उहाँलाई अनुरोध गर्न चाहन्छु योभन्दा ठुलो आशीर्वाद अर्को के हुन्छ 98 वर्षको उमेरमा डाक्टर साहब विमोचन समारोहमा उपस्थित हुनुभएको छ डब्ल्युएचओले 1000 मान्छे बराबर एउटा डाक्टरको परिकल्पना गरेको छ सेतो कोट त्यहाँभित्रको एउटा अध्याय हो हाम्रो देशमा यो सेतो कोट सेरेमनी किन नभएको म डाक्टर साहबहरूलाई यही अनुरोध गर्छु कृपया तपाईँहरूले बाहिर जाँदाखेरि यो पोसाक नलगाइदिनु होला किनभने यो तपाईँहरूको युनिफर्म हो भगवान् देखा पर्दैन तर भगवान् भनेको एउटा भावना हो कति कुरामा डाक्टर साहबहरूले पनि भगवान् नै देखाइदिनुहुन्छ यो भगवान्को पनि भगवान् भन्ने के कुरा होला भन्ने कुरालाई सन्तान जीवनको लक्ष्य हो आफू छोरो नदिने अनि तैँले छोरो नजन्माएको भनेर पत्नीलाई पीडा दिने हाम्रो समाज त धेरै पछाडि छ अहिले पनि हामी स्वस्थ प्रतिस्पर्धा गर्न सक्दैनौँ मेरिटोक्रेसीमा हामी जान सक्दैनौँ ह्यारी कि प्यारीले गर्दाखेरि जेठो छोरो यहाँ भेटिए पनि अन्यथा लन्डनै पुग्नु पर्थ्यो होला कान्छो छोरो अमेरिका होला आध्यात्मिक अनुभव नभएको कारणले गर्दाखेरि नै यो देश नै अस्वस्थ भएको आज राजनीतिज्ञहरूलाई आध्यात्मिकताको बारेमा पढ्ने फुर्सद छैन अध्ययन बिना त्यसको अनुभव बिना कसैले नैतिकता देखाउँछ भने त्यो हामीहरूले चलचित्रमा गरेको अभिनयभन्दा ज्यादा होइन हरेक डक्टर बन्न चाहनेले यो किताब पढ्नुपर्छ तर हाम्रो देशमा एउटा विडम्बना छ यहाँ अनुभवी व्यक्तिहरूलाई कहिले पनि इज्जत दिन हामी सक्दैनौँ हामी झुक्न सक्दैनौँ उनीहरूको म भन्दछु नि बहुत कम व्यक्ति हुन्छ या दण्ड मण्डित करा या श्वेत पद्मासना जुन सरस्वतीको लागि लेखिएको श्लोक छ उहाँसँग ठ्याक्कै मिल्छ डक्टर साहब हजुरलाई सम्मान हजुरको यो उपस्थिति पनि शुभ आशीर्वाद हो योभन्दा ठुलो आशीर्वाद अर्को के हुन्छ 98 वर्षको उमेरमा डाक्टर साहब विमोचन समारोहमा उपस्थित हुनुभएको छ डाक्टर भोला रिजालज्यूको यो सेतो कोट पुस्तक विमोचनमा यो उपस्थिति विशेष र खास छ भन्ने मैले मानेको छु फेरि पनि सम्मान यहाँलाई र यहाँको दीर्घ जीवनको कामना आजको यस विशेष समारोहको प्रमुख अतिथिको आसन ग्रहणका लागि म माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री मोहन बहादुर बस्नेतज्यूलाई हार्दिक निवेदन गर्छु मैले माननीय मन्त्रीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गराइसकेपछि मैले अघि जे भने त्यो कुरालाई मैले ऐजन ऐजन भन्नुपर्छ जस्तो मलाई लाग्यो किनकि नाम लिँदै जाँदा झन्डै 45 मिनट मलाई लाग्ने देखेँ किनकि अघि म लिस्ट पढ्दै थिएँ मलाई समय झन्डै लाग्यो अनि मैले डाक्टर साहबसँग सल्लाह पनि गरेँ डाक्टर साहब नाम के गरौँ भन्दाखेरि डाक्टर साहब सबैको प्यारो मान्छे डाक्टर साहब कसैको पनि चित्त दुखाउन चाहनुहुन्न डाक्टर साहब सबैको नाम आओस् न नरेश बाबु सबैको नाम भन्नु न भन्नुभयो मैले डाक्टर साहब 45 मिनट त नाम भन्दै जान्छु म के गरौँ भनेको त्यसपछि बाबुले जे उपयुक्त लाग्ने हो त्यही गर्नुहोस् भनेपछि डाक्टर साहब मैले यो आँट गरेँ है मसँग नरिसाउनु होला डाक्टर साहबसँग पनि नरिसाउनु होला किनकि समय धेरै लाग्ने भएको कारणले गर्दाखेरि मैले छोटो हिसाबमा यहाँहरू सबैलाई सम्मान गरेँ आसन ग्रहणका लागि यथास्थानमा यहाँहरू सबैलाई म हार्दिक निवेदन गर्छु यहाँहरू सबै विशिष्ट अतिथि हुनुहुन्छ अब राष्ट्रगान बज्दैछ म यहाँहरू सबैलाई राष्ट्रगानमा सहयोग हुनका लागि आग्रह गर्छु म राष्ट्रगान बजाइदिनका लागि प्राविधिक साथीहरूलाई आग्रह गर्छु हामी कति उमेरमा पुगिसके पछाडि हामी हिँड्न छोड्छौँ घरमै बस्छौँ त्यो पनि थाहा छैन तर 98 वर्षको उमेरमा डाक्टर साहब यसरी कार्यक्रममा आइरहनु भएको छ आशीर्वाद दिन आइरहनु भएको छ हाँसेर आइरहनु भएको छ खुसी भएर आइरहनु भएको छ स्वस्थ भएर आइरहनु भएको छ योभन्दा ठुलो उपलब्धिहरू के हुन्छ अब म प्रमुख अतिथिज्यूलाई हार्दिक निवेदन गर्छु माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतज्यू यहाँलाई मैले आमन्त्रण गरेँ डाक्टर साहब मैले हजुरलाई आमन्त्रण गरेँ डाक्टर भोला रिजालज्यू सरला रिजालज्यू श्रीमान श्रीमती हजुर दुवैजना माथि आउनु पर्यो मैले डाक्टर उपेन्द्र महतोज्यूलाई पनि माथि आमन्त्रण गरेँ हजुर प्लिज डाक्टर मृगेन्द्र राज पाण्डेज्यू
भएको छैन। डाक्टर लोकविक्रम थापाज्यू यहाँलाई मैले आमन्त्रण गरेँ। डाक्टर जागेश्वर गौतमज्यू, लोकप्रिय नायक निखिल उप्रेतीज्यू, आदरणीय अनुराधा कोइरालाज्यू, डाक्टर अरुणा उप्रेतीज्यू, औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालज्यू, अब म अलिकति डाक्टर साहबसँगै सल्लाह गरेर नाम लिन्छु। म आएँ म यीबाट डाक्टर साहबको छेउमा बसेर बोलाएँ भनेदेखि सहज हुन्छ। डाक्टर आनन्द श्रेष्ठ, डाक्टर साहब, डाक्टर श्याम प्रसाद भट्टराई, मैले प्रतिनिधित्व गर्ने हिसाबमा यी नामलाई मैले अगाडि बोलाएँ। अब त उभिने ठाउँ पनि छैन कि क्या हो, उभिने ठाउँ पनि यसो मैले हेरेको म त छेक्ने रहेछु, म यता पछाडि आएँ। कार्यक्रम सञ्चालन गर्दा चाहिँ कति कुराको ध्यान दिनुपर्छ भने मेरो मित्र हिजोदेखि मलाई हेरेर विचार गर्नु यो देखाइदिउँ न, अगाडि पनि देखाइयो, यसको पछाडि साइड पनि देखाइयो। थ्याङ्क यू सर। डाक्टर भुलाली साहबले जुन उद्देश्यका साथ जुन सोचका साथ यो पुस्तक लेख्नु भएको हो त्यो उद्देश्य पुरा होस्, त्यो सोच पुरा होस्, त्यसले सफलताका लागि जोरदार पारे। र केही महिनापछि डाक्टर साहबको एउटा विशेष पुस्तक पनि आउँदैछ, तर अहिले त्यो नभन्नु भन्नुभएको छ मलाई डाक्टर साहबले, आउँदैछ केही महिनापछि विशेष पुस्तक। अर्को डाक्टर साहबलाई सफलताको शुभकामना। हस् फोटो खिच्न भ्याइयो, फेरि क्यामेरामा आएन भने पनि त्यति मजा आउँदैन, एकछिन सबैलाई कभर गरौँ त तिम्रोमा। हस् धेरै धेरै धन्यवाद, थ्याङ्क यू, धन्यवाद छ प्रस्तुतज्यूलाई। सभापति महोदय, आजको यस भव्य कार्यक्रमका प्रमुख अतिथि माननीय स्वास्थ्य मन्त्रीजी, पुस्तकका लेखक परम आदरणीय डाक्टर भोला रिजाल, नेपालकै सिङ्गो स्वास्थ्य क्षेत्र आज उपस्थित छ यहाँ, डाक्टरहरू जीवनदायिनी हुन्छन् यस अर्थमा भगवान् हुन्छन् भन्ने यो किताबको पनि सार छ, ती सबै भगवान्हरूलाई म एकमुष्ट अभिवादन गर्न चाहन्छु। आज हाम्रो लागि यो गौरवको क्षण हो, सबै डाक्टरहरूलाई एक ठाउँमा पाएका छौँ, प्रायःजसो डाक्टरहरू आज यहाँ हुनुहुन्छ, सबैलाई जनै सम्बोधन नगरौँ भन्ने कुरामा हामीले अघि सहमति जाहेर गरिसके पनि म्याडम सरला रिजाल, डाक्टर भोला रिजालको एउटा साँच्चै छाया जस्तो धेरैजसो क्षणमा म उहाँलाई सँगसँगै देख्छु, मलाई अचम्म लाग्छ। मेरो 2040 सालमा विवाह भएको थियो, सन्तानको लागि डाक्टर साहब भए ठाउँमा जानु पऱ्यो मैले, त्यति बेला पनि म्याडम सँगसँगै हुनुहुन्थ्यो। धेरै मिहिनेत गरेपछि 4 वर्षपछि मलाई एउटी छोरी प्राप्त भएको थियो 2044 सालमा, त्यसको अर्को 2 वर्षपछि एउटा छोरो प्राप्त भयो मलाई, फेरि डाक्टर साहब कहीँ आउनु पर्ला जस्तो छ, ती दुईजनाले चाहिँ फेरि थप उत्पादन गर्न सकिरहेका छैनन्, किन भयो यस्तो म बुझ्दिनँ। डाक्टर साहबले टेस्ट ट्युब बेबीको परिकल्पना गरियो, त्यसलाई बडो मुस्किलसँग यहाँ प्रत्यारोपण गरियो, यावत कुराहरू पनि यो पुस्तकमा समेट्नु भएको छ। फर्टिलिटीमा हामीहरू कमजोर भएर गएका हौँ कि विज्ञानको जे प्राप्ति छ त्यसले गर्दाखेरि क्लाइमेट चेन्जमा जे असर आइराखेको छ यसले गर्दा सन्तान उत्पादनमा पनि चुनौती भएको हो कि भन्ने लगायतका कुराहरू पनि छन्।
बिस्तारै जगतमा यो सन्तान उत्पादनको प्रक्रिया नै अवरुद्ध हुन्छ कि भन्ने कुरा पनि छ। यी सबै कुराहरूको बिचमा यो किताब फेरि जन्मिएको छ। त्यसकारण सुरुमा यो किताब जन्माउन सफल हुनुभएकोमा डाक्टर भोला रिजालप्रति म आफ्नो बधाई ज्ञापन गर्न चाहन्छु र यस पुस्तकको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसपछि यो कामको लागि जे उहाँले मलाई अवसर दिनुभयो त्यसका निम्ति पनि म आफ्नो कृतज्ञता उहाँमा जाहेर गर्न चाहन्छु र अत्यन्तै संक्षिप्तमा पुस्तकको बारेमा जो मैले अध्ययन गरेँ र जे कुरा मेरो मनमा लागे ती कुराहरू चाहिँ म यहाँ उल्लेख गर्न चाहन्छु। वास्तवमा यो धेरै सानो किताब छ, यो पकेट साइजमा एकदमै यो पकेट साइजको यति सानो किताब। यस्तो किताबहरू हामी उपन्यासको रूपमा हिजो पढ्थ्यौँ, अहिले त ठुल्ठुला किताबहरू। यो बिचमा वरिष्ठतम चिकित्सकहरूले एकपछि अर्को पुस्तक प्रकाशित गर्दै गरेको र तीमध्ये कतिमा म आफै समीक्षक भएको यस्तो निकट विगत पनि छ। डाक्टर जगदीशलाल वैद्यलाई आज यहाँ देखिएन क्यारे, उहाँको किताब निकै राम्रो किताब प्रकाशित भएको थियो। त्यसपछि भगवान् कोइराला जसको नाम यो किताबको सुरुमै उल्लेखित छ उहाँ पनि यहाँ हुनुहुन्न कि क्या हो। अर्को एकजना डाक्टर मधु जस्तो लाग्छ, उहाँको किताब पनि आयो। एकपछि अर्को डाक्टर साहेबहरूले किताब लेख्ने काम गर्न थाल्नुभएको छ र एकपछि अर्को डाक्टरहरू यहाँ अघि भएको बारेमा हामीहरूले अघि पनि उल्लेख गऱ्यौँ। तपाईँहरूले पनि यसरी एकपछि अर्को अभिलेख गरिदिनु भयो भने मलाई लाग्छ भोलिको पिँढीको लागि त्यो धेरै राम्रो हुन्छ होला भन्ने कुरा। सौभाग्यले आज हामीसँग स्वास्थ्य मन्त्री हुनुहुन्छ, जाँगरिलो हिम्मतिलो पनि र केही गरौँ भन्ने एउटा दृढता पनि भएको स्वास्थ्य मन्त्री पनि हामी कहाँ यहाँ हुनुहुन्छ। हिजो अखबारको हेडिङमा स्वास्थ्य सम्बन्धमा कति चिकित्सकहरू हाम्रो देशमा छन्, डब्लुएचओले कति चिकित्सकहरू निर्दिष्ट गरेको छ, हाम्रो स्वास्थ्यको स्थिति के छ भन्ने लगायतका कुराहरूको तथ्याङ्क त्यहाँ आएको थियो। त्यो हेर्दाखेरि यो बिचमा सेनाको सङ्ख्या डबल भयो, प्रहरीको सङ्ख्या डबल भयो, सशस्त्रको सङ्ख्या डबल भयो, निजामतीको सङ्ख्या 33,000 बढी दरबन्दी थपियो 2048 यता, तर चिकित्सा क्षेत्रमा चिकित्सकहरूको दरबन्दी चाहिँ एउटा पनि थपिएन भन्ने कुरा त्यहाँ उल्लेखित भएको थियो। सबैभन्दा चासोको र जनसरकारको विषय भनेको चाहिँ स्वास्थ्य नै हो। किनभने किनभने बाँच्नुभन्दा ठुलो कुरा अर्को हुँदैन। अब स्वास्थ्य मन्त्री यहाँ हुनुहुन्छ, उहाँलाई म यही क्षणमा अनुरोध गर्न चाहन्छु, तपाईँले आफ्नो कार्यकालमा अविलम्ब नै यो चिकित्सकहरूको क्षेत्रमा अवरुद्ध भएको दरबन्दीको कुरा के हो भोलि नै सोध्न लाउनुहोला। किन यो अवरुद्ध छ, कुनै खास कारण भए अर्कै कुरा हो, तर अन्यथा यसलाई खुला गरेर अन्य सरहरूले यसलाई पनि चाँडोभन्दा चाँडो डबल गराइदिनु होला। यसमा तपाईँको नाम पछिसम्म हामीहरू बिरामीहरूले सम्झिनेछौँ भन्ने म उहाँलाई अनुरोध गर्न चाहन्छु। डब्लुएचओले 1,000 मान्छे बराबर एउटा डाक्टरको परिकल्पना गरेको छ, तर हामी कहाँमा मलाई लाग्छ 5,000 बढी एक बिरामीको भागमा एक डाक्टरको भागमा बिरामीहरू पर्छन् कि जस्तो मलाई लाग्छ। यो किताबको कुरा गर्दाखेरि अघि मैले भने यो धेरै सानो छ, यो एकदम बोधगम्य छ, यसको भाषा एकदम सलल बगेको छ, यसमा सम्पादकको पनि आफ्नै खालको श्रम यसमा निश्चय नै परेको होला। सम्पादकजीलाई पनि म यस क्षणमा सम्झिन्छु। त्यो गर्दाखेरि यो किताबको नाम नै सेतो कोटबाट, यसको नामै सेतो कोटबाट पर्यो। सेतो कोट त्यहाँभित्रको एउटा अध्याय हो। सेतो कोट बारेमा पनि म स्वास्थ्य मन्त्रीजीलाई नै एउटा अनुरोध गर्न चाहन्छु। डाक्टर भोलाले यसमा के कुरा गर्नुभएको छ भने विश्वभरि नै सेतो कोटलाई एउटा बिम्ब मानिएको छ। सेतो सफा हुन्छ, स्निग्ध हुन्छ, त्यसमा कुनै पनि डट लाग्यो भनेदेखि त्यो परेबाट देखिन्छ। त्यस कारणले सेतो कोट स्वास्थ्य क्षेत्रको लागि परिकल्पना गरिएको हो। साथै उहाँले के भन्नुभएको छ भने नेपालमा चाहिँ सेतो कोट सेरेमोनी गर्ने चलन छैन। त्यसकारण म स्वास्थ्य मन्त्रीजीसँग अर्को पनि एउटा अनुरोध गर्न के चाहन्छु भनेदेखि चाँडोभन्दा चाँडो नेपालमा पनि चिकित्सा शास्त्रभित्र सेतो कोट सेरेमोनीको एउटा अभ्यास थाल्ने गरियो। यो किनभने विश्वव्यापी रूपमा भएको अभ्यास रहेछ, हाम्रो देशमा यो सेतो कोट सेरेमोनी किन नभएको? त्यो डाक्टर साहबले सेतो कोटका माध्यमबाट यो पेसा नै यस्तो हो, यो पोसाक नै यस्तो हो, जसलाई लाउने बित्तिकै चिकित्सकको मनमा एक खालको भावना पैदा हुन्छ, उसले आफ्नो पवित्रताको बारेमा परिकल्पना गर्छ, सँगसँगै जे शपथ ग्रहण एउटा चिकित्सकले गर्नुपर्छ
ती कुराहरू यसको परिशिष्टमा पुराका पुरा चार पाँचवटा परिशिष्टहरूमा ती सबै कुराहरू त्यहाँ उल्लेख गरिएको छ। नयाँ डाक्टरले कस्तो किसिमको प्रतिबद्धता चाहिँ जाहेर गर्नुपर्दछ। फेरि यो सेतो कोट लगाएको मान्छेले चाहिँ बाहिर बजारमा आउनु नहुने कुरा पनि अनुशासनभित्रकै कुरा पर्दो रहेछ। डाक्टर साहबले लेख्नु भएको छ, हाम्रा नेपालका डाक्टरहरू अथवा सेतो लुगा दुरुपयोग गर्नेहरू हुन् त्यो भन्न सकिएन, त्यस्तो पोसाकमा बाहिर जाने अभ्यास पनि रहेछ। म डाक्टर साहबहरूलाई यही अनुरोध गर्छु, कृपया तपाईँहरूले बाहिर जाँदाखेरि यो पोसाक नलगाइदिनु होला, किनभने यो तपाईँहरूको युनिफर्म हो। हामी कहाँ आज अहिले एकजना मात्रै सेक्युरिटीको मान्छे यहाँ देखिएको हुनुहुन्छ, अङ्गरक्षकको रूपमा आउनु भएको छ, कस्तो सुन्दरता छ उहाँको पोसाकमा, यसको गरिमा अर्कै छ, यसको मर्म अर्कै छ, यसको धर्म अर्कै छ। तर उहाँले यसको मर्मलाई मेन्टेन गरिदिनु भएन भने मान्छेहरूले स्वभावतः प्रश्न उठाउँछ। त्यसो भएको हुनाले पोसाकको पनि एउटा गरिमा हुन्छ र त्यो पोसाकको कुरालाई पनि डाक्टर साहबले यसमा उल्लेख गर्नुभएको छ। त्यसपछि चाहिँ डाक्टर साहब चिकित्सक कसरी भइन्छ, उसका कर्तव्यहरू के हुन्छन्, चिकित्सक र बिरामीको बिचमा के सम्बन्ध हुन्छ, बिरामीले के अपेक्षा गरेको हुन्छ। भगवान्को रूपमा त डाक्टरहरूलाई उहाँले चित्रित गर्नुभएकै छ। वास्तवमा हामीले डाक्टरलाई भगवान्भन्दा तल कहिले पनि सोचेनौँ। सँगसँगै डाक्टर साहबले यसमा डाक्टर साहबको कस्तो किसिमको एउटा इथिक्स हुनुपर्ने त्यो शब्द नै उहाँ प्रयोग गर्नुभएको छ। उहाँ कसरी मृदुभाषी हुनुपर्ने, किनभने बिरामीको व्यथा डाक्टर देख्ने बित्तिकै 50% कम हुन्छ भन्ने कुरा सत्य हो। उहाँको एकजना काका हुनुहुँदो रहेछ बिरामी, विराटनगरमा हुनुभयो, ठुलो डाक्टर डाक्टर मृगेन्द्र कुमार पाण्डे नै जस्तो छ, उहाँलाई भेट्छु भन्नुभयो बिरामीले विराटनगरबाट। अब सायद रिजालहरू त अब नेपालको ठुलो परिवार हो, हामीलाई थाहै छ, ठुलो परिवारको नभए डाक्टर हुन सकिँदैन त्यो पनि हामीलाई थाहै छ, किनभने डाक्टरको शुल्क 80 लाख छ भन्ने छ। अब 80 लाख त जो कोहीले खर्च गर्न सक्दैन सबैलाई थाहा छ। त्यो भएको हुनाले सायद ठुलो परिवारको हुनुहुन्थ्यो, डाक्टर साहबलाई भेट्ने इच्छा व्यक्त गर्नुभयो, उहाँलाई विराटनगर लगियो, खास ट्रिटमेन्ट गर्नु परेन, उहाँलाई देख्ने बित्तिकै उहाँको व्यथा एक प्रकारले हल्का हुँदै गयो र उहाँ निको हुनेतिर जानुभयो। भगवान् भनेको त्यही हो, भगवान् देखा पर्दैन तर भगवान् भनेको एउटा भावना हो। डाक्टर साहबले लामो समयदेखि, हुन त उहाँ आध्यात्ममा लामो समयदेखि जोडिएको, गुरुहरू परिको आधारभाव व्यक्त गर्दै गरेको, अक्सर ठाउँमा म उहाँलाई देख्छु, तर उहाँले यहाँ बारम्बार गीताको पनि उल्लेख गर्नुभएको छ। अब आधुनिक शिक्षा नपढिकन, अङ्ग्रेजी शिक्षा नपढिकन त डाक्टर हुन सकिँदैन, तर उहाँले धेरै जसो संस्कृतका श्लोकहरू यहाँ प्रयोग गर्नुभएको छ। हुन त हाम्रो यहाँ नायक निखिल उप्रेती पनि हुनुहुन्छ, आजभोलि सन्तको दिशातर्फ उहाँ जाँदै हुनुहुन्छ, गीताको व्याख्या गर्न लाग्नु भएको छ। मैले उहाँलाई अघि पनि भने तपाईँ जोगी नै चाहिँ नभइहाल्नु होला है, किनभने दाढी भन्ने बित्तिकै जोगीको सम्झना आउँछ हामी कहाँ, आध्यात्म भन्ने बित्तिकै धर्मको मात्रै कुरा आउँछ। तर धर्म भनेको त मानव कल्याण हो नि त, धर्मको वास्तव अर्थ भनेको मानव कल्याण मात्रै हो। अब धर्मको नाममा के गरियो के गरिएन भन्ने कुरा फेरि अर्कै हो। यो डाक्टरको सन्दर्भमा यो तुलनीय हुन्छ र डाक्टर साहबले के भन्नुभएको छ भने डाक्टरहरू बढी अहम गर्छन्, बिरामीलाई प्रोपर व्यवहार गर्दैनन्, शुल्कको कुरामा डाक्टरहरू अलिकति महँगा छन्, यी सब कुराहरूले गर्दाखेरि पनि डाक्टरी पेसा आजभोलि यताकता विवादमा आउने गर्छ। त्यस कारण डाक्टर साहब के भन्नुहुन्छ भने यो काम पनि हामी नगरौँ, हामी कसरी नित्यव्यय तरिकाले बिरामीको उपचार गर्न सक्छौँ, कसरी बिरामीको मनमुटुभित्र प्रवेश गर्न सक्छौँ, र जो एउटा भगवान्को पर्यायको रूपमा हामीलाई ईश्वरले यो धरतीमा ल्याइदिएको छ यसलाई हामी कसरी सार्थक बनाउन सक्छौँ, र जुन गीतामा जे कुरा काम मोक्षदेखि यावत कुराहरू 6 सूत्रमा उहाँले भन्नुभएको छ, ती सबै 6 मार्फत हामीहरूले अनुशासित हुनु पर्यो, हामीले संयमित हुनु पर्यो, काम बासनामा हामीले लिप्त हुनु भएन, त्यसलाई सन्तुलित तरिकाले प्रयोग गर्नु पर्यो, त्यो गरेको खण्डमा ती सबै कुराहरूले हामीलाई तृप्तता दिन्छ, मनमा सन्तुलितता आउँछ, त्यसले नै मान्छेलाई सिर्जनामा प्रवेश गराउँछ। मन शान्त नभइकन सिर्जनाको कुरा सम्भव छैन। त्यो भएको हुनाले हामीले सबै कुरालाई चाहिँ सन्तुलित ढङ्गले प्रयोग गर्न सकौँ। अब मेरो नजर नपरेको हो कि के हो, डाक्टर साहबले यसमा बुद्धको प्रयोग चाहिँ अलिक कम गर्नुभयो कि जस्तो
लागिराखेको छ किनभने बुद्ध 2600 वर्ष अगाडि यो धरतीमा आएका जति जति समय जाँदैछ बुद्धको सान्दर्भिकता र उल्लेखन त्यति त्यति बढेर गइराखेको छ भर्खरै त भारतमा एउटा अखण्ड जो नक्साको कुरा आयो त्यो नक्साले फेरि एकपल्ट बुद्धलाई चाहिँ जिउँदो गराइदिएको छ किनभने कपिल वस्तु उता परेको हो कि भन्ने कुराले हामीहरूमा व्यग्रता आएको छ किनभने गौतम बुद्ध धेरै प्यारो जो प्यारो हुन्छ त्यो साझा हुन्छ त्यो प्यारोलाई जम्मैले अपनाउन खोज्छ त्यसकारण त्यो प्यारोलाई एउटा आदर्शको रूपमा हिन्दू धर्मको कुरा हामीहरू बारम्बार गर्छौँ तर बुद्ध दर्शन धेरै पछि आयो यो हिसाबले बौद्ध धर्म पनि धेरै पछि आयो तर 8-9 मुलुकहरूले अहिले बुद्ध धर्मलाई चाहिँ अपनाइसके यसको कारण त्यही हो बुद्ध धर्ममा विज्ञान छ त्यसमा मानवोचित व्यवहार कसरी गर्ने भन्ने आचरण पनि छ र कसरी मानव कल्याण गर्न सकिन्छ भन्ने पूर्वाधारहरू पनि त्यसमा व्यक्त भएका छन् हिन्दू धर्म अथवा अर्को धर्म भनेर मात्रै हुँदैन त्यसले जीवनसँग जोडेको खण्डमा मान्छेले आफसे आफ त्यसलाई अपनाउन थाल्छ भन्ने कुराको दृष्टान्त बुद्ध धर्म छ र बुद्ध यो देशका सन्तान थिए यो देशका उपज थिए आफ्नो धार्मिक जुन एउटा परिकल्पना हो त्यो उनले पारीको भूमिमा गएर गरेका थिए यो हिसाबले बुद्धलाई सर्वकालिक पनि भन्न सकिने कुरा भयो त्यसकारण डाक्टर पनि भगवान्को हिसाबबाट हेर्दाखेरि ऊ एउटा आदर्श हो ऊ एउटा बिम्ब हो उसको भाषादेखि लिएर उसको पोसाकदेखि लिएर उसले गर्ने व्यवहारदेखि लिएर उसले लिने शुल्कदेखि लिएर सबै कुराहरूमा यदि डाक्टरले त्यो इथिक्सलाई परिपालन गर्न सकेको खण्डमा किनभने त्यो नै मुख्यतः बिरामीको अपेक्षा हुन्छ त्यो भएको हुनाले यो पेसालाई हामी बदनाम हुनबाट बचाउँ त्यसको लागि यो पेसाले अपेक्षा गरेका जे सीमाहरू हुन् ती सीमाहरूलाई हामीले परिकल्पना गरौँ मान्छेले गल्ती गर्दैन भन्ने कुरा होइन ओडिपक्सको एउटा दृष्टान्त उहाँले यसमा प्रस्तुत गर्नुभएको छ त्यो अत्यन्त भयानक छ त्यो देख्दाखेरि डाक्टर साहब त्यति परसम्म कसरी पुग्नु भएको होला भन्ने यो किताब पढ्दा मेरो मनमा पनि लागेको थियो कथा अनुसार त्यो राजकुमारले आफूले बाबुलाई मार्ने र आमासँग विवाह गर्ने यो हुन्छ भन्ने भविष्यवेत्ताहरूले बताउँछन् त्यसपछि त्यो युवराज यो अपराध गर्नु पर्ला भन्ने भयले वा के कारणले ऊ दरबारबाट हराउँछ लुप्त हुन्छ तर जो हुनु छ त्यो भएरै छाड्छ एक दिन यस्तो भयो उसले आमासँग समागम गर्यो र त्यो अपराध उबाट हुन पुग्यो त्यसपछि रहस्य उद्घाटन भयो वास्तवमा उसले आमासँग यो व्यभिचार गरिराखेको छ त्यसपछि ती आमाले आत्महत्या गरिन् तर त्यो युवराजले चाहिँ आफ्नो आँखा फोर्यो र त्यो अपराध बोधलाई उसले सामना गर्ने यो बाटो लियो यसलाई डाक्टर साहबले एउटा बिम्बको रूपमा प्रयोग गरेर कठोरभन्दा कठोर ठुलोभन्दा ठुलो अपराध पनि मान्छेले सामना गर्नुपर्छ तर मान्छेको सबैभन्दा ठुलो चाहना भनेको चाहिँ कसरी बाँच्ने भन्ने नै हो आँखा गुमाएर बल्कि आफ्नो आँखा आफै फोरेर भए पनि त्यो युवराजले बाँच्ने चाहना राख्यो यसलाई उहाँले जानी बुझी एउटा बिम्ब बनाउनु भएको होला भन्ने यो किताब पढ्दा मैले अनुभव गरेँ किनभने सबै बिरामीहरूको सबैभन्दा ठुलो चाहना भनेको चाहिँ बाँच्ने नै हुन्छ मानिलिउँ क्यान्सर लाग्यो क्यान्सरका अनेकौँ विज्ञहरू यहाँ हुनुहुन्छ म आफै क्यान्सरको पीडित हुँ क्यान्सरको थाइरोइड क्यान्सर हो मेरो मैले त्यो उपचार गरेको हुँ डाक्टर साहबहरूलाई बढी थाहा छ क्यान्सर दुई किसिमको हुँदो रहेछ म्यालिग्नेन्ट नन म्यालिग्नेन्ट संयोगले मेरो क्यान्सर चाहिँ नन म्यालिग्नेन्ट भएको हुनाले मेरो क्यान्सर फैलिएन त्यस कारणले म जीवित छु कत्रो इच्छा थियो मलाई बाँच्ने राजीव गान्धी क्यान्सर इन्स्टिच्युटमा मेरो अपरेसन भइरहेको थियो एकदमै पीडा भइरहेको थियो मलाई तर मैले त्यो पीडाको बिचमा मैले निन्द्रा पाएको छु पाएछु मैले एउटा भयङ्करको सपना देखेँ त्यो सपना थियो मेरो मृत्युको कथामा मरेको थिएँ बिउजिँदाखेरि म जिउँदै थिएँ मलाई लाग्यो धन्य होस् मैले आज जीवन पाएँ म बाँचेँ मेरो सपना साकार भयो भने जस्तो लाग्यो मान्छेहरू अहिले पनि सुरेन्द्र केसीलाई क्यान्सर होइन भन्छन् क्यान्सर भए त मरिहाल्थ्यो नि भन्छन् हुटिङ गर्छन् बजारमा बेहुदाहरू के बुझ्दैनन् भने विज्ञानले क्यान्सरलाई पनि जितेको छ क्यान्सर पीडितहरू पनि बाँच्न सक्छन्
र यो जीवन दान दिने काम डाक्टरहरूले गर्छन्। त्यसै कारण हामीले डाक्टरलाई भगवान मानेको। तर ती भगवानहरूले नै हामीलाई मानवोचित व्यवहार गर्दैनन्। एउटा भगवानले एउटा रोगीसँग गर्ने खालको व्यवहार गर्दैनन्, त्यसमा आफ्नो जो इथिक्स हुन्छ त्यसलाई अपनाइदिएनन् भनेदेखि कस्तो पीडा हुन्छ होला बिरामीहरूलाई। डाक्टर साहबले सबै कुरा यहाँ भन्नुभएको छ, डाक्टरसँग बिरामीहरू डराउँछन्, यो कुरा सत्य हो। हामीहरू डाक्टरसँग कहिले अहिले मात्रै संयोगले मेरा त धेरै जस्तो अब मलाई माफ गर्नुहोला मैले त्यसरी भनेको होइन, तर धेरै जसो साथीहरू मेरा डाक्टर भएका छन्। अहिले डाक्टर भोला रिजालले पनि साथीको जस्तो व्यवहार गर्नुहुन्छ। सुरु सुरुमा उहाँलाई म एउटा डिक्टेटर जस्तो यसरी हेर्थेँ, मतलब डाक्टर म साथी जस्तो त कल्पनै नगरौँ, तर डाक्टर आउने बित्तिकै थरर हुनुपर्छ भन्ने मनोविज्ञान मसँग पनि हुन्थ्यो। तर अहिले 101 डाक्टर सुन्दरमणि दीक्षित उहाँले नै मेरो यो रोग पत्ता लगाउनु भएको थियो, आफ्नो फादर जस्तो लाग्छ मलाई सुन्दरमणि दीक्षित। सायद उहाँ आज थाइल्यान्ड हुनुहुन्छ त्यस कारण यहाँ हुनुहुन्न, उहाँ पक्कै यहाँ हुनुहुन्थ्यो होला आज, किनभने उहाँको बारेमा पनि उल्लेख गर्नुभएको छ ठुल्ठुला डाक्टरहरूको बारेमा। गौरी शङ्करलाल दास 98 इयर्समा हुनुहुन्छ, तपाईँहरूले देखिहाल्नुभयो साथी जस्तै उहाँले हामीलाई स्नेह दिनुभयो, उहाँको पनि यसमा उल्लेखन पाएँ, तर उहाँ आजको कार्यक्रमको सभापति हुनुहुन्छ भन्ने कुरा पनि मलाई थाहा थिएन। अरू सबै डाक्टरहरूको यसमा नाम छ, सायद डाक्टर जुनु थापा गइसक्नुभयो क्यार, त्यो कुरा पनि मैले यही किताब पढेर थाहा पाएँ। डाक्टर पत्री यहाँ हुनुहुन्छ, मेरो दाई पनि निसन्तान हुनुहुन्थ्यो, उहाँ विराटनगर हुनुहुन्थ्यो त्यति बेला, म उहाँलाई जचाउन गएँ, सायद उहाँ थाहा पाउनुहुन्न किनभने यस्ता रोगी उहाँ धेरै हेरेको हुन्छ। मेरो दाई निसन्तान हुनुहुन्थ्यो, म गएँ, डाक्टर साहबले जाँच्नुभयो के हुन्छ होला डाक्टर साहब भनेर मैले उहाँलाई सोधेँ। उहाँको त सन्तान हुने जस्तो देखिँदैन, बाँकी भगवान्को कुरा हो भन्नुभयो उहाँले। यसरी हामी डाक्टरहरूलाई भगवान् मानेर जान्छौँ। कति कुरामा डाक्टर साहबहरूले पनि भगवान् नै देखाइदिनुहुन्छ, यो भगवान्को पनि भगवान् भन्ने के कुरा होला भन्ने कुरालाई डाक्टर भोलाले यो किताबमा त्यो पवित्र ग्रन्थ गीतालाई टेकेर गहिरो व्याख्या गर्नुभएको छ। मैले अघि पनि भने एउटा आधुनिक शिक्षाको व्यक्ति उहाँ, संस्कृतसँग यसो गहिरो यति गहिरोसँग उहाँ कसरी जोडिनु होला त्यो कुरा त मैले उहाँलाई कहिले पनि सोधिनँ, वा संस्कृत शिक्षाबाट नै उहाँ आउनुभएको कि पारिवारिक रूपमा बिरामीको कथा जोडिएपछि उहाँ पढ्न जानुभएको भन्ने कुरा पनि मैले सुनेको थिएँ, त्यो कथा पनि बाँकी छ। ती जोडिएर अर्को किताब आउन लागेको हो कि उहाँले अर्को किताबको कुरा पनि त्यहाँ भन्नुभएको छ, टेस्ट ट्युब बेबीको कुरा त्यसलाई एउटा ठुलो सफलताको रूपमा उहाँले लिनुभएको छ, किनभने अघि पनि कुरा गरियो सन्तान जीवनको लक्ष्य हो, बाँच्नु जीवनको लक्ष्य हो, त्यसरी नै सन्तान जीवनको लक्ष्य हो। किनभने मान्छे हुनुको सबभन्दा ठुलो अर्थ नै के मानिन्छ भनेदेखि उसले आफ्नो पद्धतिलाई आफ्नो सन्तानका माध्यमबाट भोलिको पिँढीसम्म पुर्याइदिन्छ, त्यसकारण सन्तान उत्पादनमा जोड दिइन्छ। तर अहिले सन्तानमा विभेद, उहाँले छोरीको कुरा पनि गर्नुभएको छ, अहिले पनि सन्तानै चाहियो छोरै चाहियो, यो सन्तान के जन्माउने भन्ने कुरामा, त्यसमा पनि छोरो के जन्माउने भन्ने कुरा चाहिँ इन्टायरली बाबुको हातमा हुँदो रहेछ, तर यो सबै दोष पनि आमाकै कानमा हामीले सुम्पिदियौँ। आफू छोरो नदिने अनि तैँले छोरो नजन्माएको भनेर पत्नीलाई पीडा दिने, अहिले पनि समाजमा यी कुराहरू छन् भन्ने कुराले डाक्टर साहबले बडो तिखो तरिकाले प्रस्तुत गर्नुभएको छ। हिजो मात्रै जुम्लामा अन्तर्जातीय विवाह बाबत एउटा दलितको घर जलाइयो, दाङमा आइसकेपछि दलितले पनि बिल्डिङमा बस्ने, उसले त बोर्डमा पो बस्ने हो त भनियो, काठमाडौँको मुठुमा दलितलाई अहिले पनि डेरा पाउन गाह्रो छ। हामीहरू अहिले आधुनिक शिक्षाको कुरा गर्दैछौँ, हाम्रो समाज त धेरै पछाडि छ अहिले पनि, त्यसकारण यो पछाडि परेको समाजलाई कसरी अगाडि लैजाने होला, जुन विभेद छ महिलामाथिको विभेद, अनेक जुनियर जुनियर डाक्टरहरूको, डाक्टर अरुणा जस्तो लाग्छ यहाँ अघि मैले देखेँ उहाँको नाम पनि यहाँ आयो, सबै डाक्टरहरूको नाम उहाँले समेट्न खोज्नुभयो र के भन्नुभयो भने कसैको नाम छुटेको भए मलाई क्षमा गरिदिनु होला। अस्पतालहरूको नाम पनि यसमा उहाँले ल्याउनुभयो, अनेक अस्पतालहरूका नाम यहाँ जोडिए। एउटा कुरा चाहिँ डाक्टर साहबले भन्न बिर्सिनुभयो अथवा जानी बुझी नभन्नु भएको अथवा विवाद हुन्छ भनेर डराउनु भएको,
डाक्टर साहबले एक पछि अर्को अस्पतालहरूको परिकल्पना गर्नुभयो, तर ती अस्पतालहरूबाट डाक्टर साहब आफैले बाहिरको बाटो लिनु पर्यो, यस्तो चाहिँ किन भयो होला, यो चाहिँ किन नलेख्नु भएको होला, त्यो चाहिँ गाई छ कि भनेर मैले गहिरोसँग हेरेँ। हामी नेपालीहरूमा पार्टनरसिपको कल्चर छैन, हामी नेपालीहरू अरूलाई त्यति सहँदैनौँ, आफै हुनुपर्छ भन्ने भावना हामी बढी ग्रहण गर्छौँ। किन यस्तो हुन्छ होला, हामी स्वस्थ प्रतिस्पर्धा गर्न सक्दैनौँ, मेरिटोक्रेसीमा हामी जान सक्दैनौँ। डाक्टर साहबले अब एउटा वीर अस्पतालको डाइरेक्टर बनाउँदाखेरि चाहिँ कृपया पुरानो गल्तीहरू कुनै हालतमा नदोहोऱ्याउनु होला, हामी कहाँ वरियता पनि भएन, योग्यताक्रम पनि भएन, जवाबदेहिता पनि भएन, केही पनि भएन। यसले गर्दा हामीहरू डाक्टर साहबकै योचोटि डाक्टर साहबको कान्छो छोरो मैले ओस्लोमा भेटेँ, ह्यारी कि प्यारीले गर्दाखेरि जेठो छोरो यहाँ भेटिए पनि अन्यथा लन्डनै पुग्नु पर्थ्यो होला, कान्छो छोरो अमेरिका होला, त कसरी हामी हाम्रो देशको स्वास्थ्य व्यवस्था गर्न सक्छौँ त? यो घर घरको कथा हो, फेरि मेरै घरको कथा यही हो, अरूकै घरको कथा यही हो। फलस्वरूप हामीले उपचारको लागि बाहिरको बाटो के हाम्रो देशमा सफल र सक्षम चिकित्सकहरू छैनन्, उपचारको लागि राष्ट्रपतिले त्यति विवादित हुनु पर्यो, मान्छेले कति नराम्रोसँग त्यो विषयलाई वस्तु बनाए, नियम कानुन दरोसँग निर्दिष्ट गरिएको भन्ने छ, यो सब के भइराखेको भन्ने कुरालाई पनि डाक्टर साहबले यो किताबमा पार्नु भएन भन्ने नै लाग्यो मलाई। त्यसकारण जो आगामी किताब आइराखेको छ त्यो किताबमा आज उठाएका प्रश्नहरू उठेको खण्डमा यो जो विशाल पङ्क्ति यहाँ आइराखेको छ सबैले त्यसमा बोल्न पाउनुहुन्न। मलाई लागिराखेको के छ भने तपाईँहरूको मनमा भएको कुरा मैले यहाँ बोलिदिएको छु, किनभने सबैले सबै ठाउँमा मञ्च पाइँदैन। हाम्रो नेपालको सन्दर्भ चाहिँ के छ भने एउटै मान्छेले सबै ठाउँमा मञ्च पाउने, यसले गर्दा बहुविचारहरू जाँदैनन्। त्यो हिसाबले पनि मैले यी सबै कुरालाई समेट्न खोजेको छु। अब भाइ बिस्तारै बिस्तारै अगाडि सर्दै हुनुहुन्छ, त्यो मेरै लागि हो भन्ने कुरा मैले बुझेको छु। सायद मैले 15 मिनट खपत गरिसकेँ होला, फेरि एकपल्ट डाक्टर साहबलाई म यो अवसरको लागि यति पवित्र र महान अग्रज व्यक्तिहरूको बिचमा मैले आफ्नो अनुहार देखाउन पाउनु भनेको नेपाल जस्तो मुलुकमा आफैमा दुरुह हो, किनभने मञ्चमा आफ्नै मान्छे हुनुपर्छ, नियुक्ति आफ्नै मान्छेले पाउनुपर्छ, धनमा आफ्नै मान्छेको हात हुनुपर्छ भन्ने अत्यन्तै ठुलो अपसंस्कृतिको शिकार भएका छौँ हामीहरू। अन्तिम वाक्य मैले जे भनेको छु, यसबाट मुक्तितर्फ यो किताबले थोरै पनि योगदान गर्न सकेको खण्डमा र डाक्टर साहबहरूले बिरामीहरूप्रतिको सद्भाव र मायालाई अलिकति भए पनि बढाइदिन सक्नुभएको खण्डमा आजको यो क्षण अत्यन्त सार्थक हुनेछ भन्ने मलाई लागेको छ। फेरि एकपल्ट यस पुस्तकको सफलताको लागि डाक्टर भोला रिजालको उत्तरोत्तर सफलता र सुस्वास्थ्यको समेत कामना गरेर म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्ते। केही पनि होइन, तर एउटा चिज, उहाँसँग म भेट्दाखेरि सधैँ नै म प्रभावित थिएँ। मलाई लाग्थ्यो मैले हालाकि मेरो ट्रिटमेन्टको पनि त्यति उहाँबाट भएको छैन, तर सञ्चिताको भएको छ, हाम्रो बच्चा हुनको लागि उहाँले धेरै धेरै मतलब सहयोग गर्नुभएको छ त्यतिखेर। तर उहाँलाई भेट्दाखेरि मलाई जहिले पनि लाग्थ्यो डक्टर उहाँ जस्तो नै हुनुपर्छ। हामी उपचार गर्छौँ, हामीलाई उपचार गर्नको लागि धेरै किसिमको शिक्षाहरू छ, मेडिकली हामीले धेरै नलेज लिन सक्छौँ, धेरै तालिम लिन सक्छौँ, तर त्यति पर्याप्त छैन। हरेक डक्टरले बिरामीको मनको भावना बुझेको हुनै पर्छ भन्ने लाग्छ। म यो सेतो कोट किताबलाई मेरो आफ्नो भनाइबाट भन्न चाहन्छु, एउटा सानो मेडिकली उपनिषद लेख्नुभएछ। उहाँले भनिन्छ टेस्टमा बच्चाहरू जन्माउनु भयो, तर होइन, खुबी हुने मान्छेले कलमबाट पनि जन्माउन सक्छ। उहाँले एउटा नयाँ जन्म, एउटा नयाँ किताब, जुन आजको अब नयाँ बन्ने डक्टरहरूको लागि त हरेकले यो किताब पढ्नै पर्छ भन्ने गर्छ, किनभने अहिले नयाँ डक्टरहरू पढिरहेका व्यक्तिहरूसँग मैले पनि धेरै घुलमिल गरेको छु, र धेरै किसिमका क्वेसनहरू लिएर मबाट आउँदाखेरि पनि म उनीहरूपट्टि हेरिरहेको र म भन्ने गर्थेँ, मेडिकली धेरै बुझ्छु र मेडिसिन र मेडिकलले बुझ्न नसकेका हामीभित्र धेरै चिजहरू छ, पहिला त्यो पनि बुझ्न सक्छौँ। हामी स्वास्थ्यको कुरा गर्छौँ, खास स्वास्थ्य त्यो आधा कुरा भयो, किनभने
मानसिक स्वस्थताको कुरा नगरिकन पूर्ण स्वस्थता कहिले पनि हुन सक्दैन, किनभने अस्वस्थ मानसिकताले हामीलाई एकैछिनमा अस्वस्थ बनाइदिन्छ। त्यसैले हरेक डाक्टर मनको बारेमा बुझ्न सक्ने हुनु नै पर्दछ। तर मेडिकल कलेजहरूले त्यसको त्यति राम्रो छ, त्यसको एउटा अलग्गै विभाग बनाइदियो। जब अलग्गै विभाग हुन्छ नि त्यसले एउटा समस्या भयो। म त भन्छु डक्टरमा मात्रै होइन, हुन त अघि सुरेन्द्र सरले भनिसक्नुभयो मेरो बारेमा भन्दाखेरि आध्यात्मिकमा कि योगी चाहिँ हुनु भएन भनेर। आध्यात्मको एउटा बजारमा नराम्रो व्याख्या हुँदैछ। आध्यात्म कुनै लाग्ने चिज होइन, त्यतातिर लाग्ने भन्ने चिज हुँदैन। सबै विकृतिमा लागेका चिजहरूलाई छोड्दै गएपछि अध्यात्म त्यहाँ प्रकट हुने चिज मात्रै हो, त्यसमा लाग्ने कुनै ठाउँ हुँदैन। भनिन्छ कि कुनै पार्टीमा लाग्यो, तिमी त यो पार्टीमा लाग्यो, त्यो पार्टीमा लाग्यो, अब आध्यात्ममा पनि लाग्यो, साथ योभन्दा आध्यात्मको अपशब्द कुनै पनि हुँदैन होला जस्तो लाग्छ। आध्यात्मिकता सबैमा हुनुपर्छ। यदि आध्यात्मिक किताब पढेर, गीता पढेर र श्लोक व्याख्या गरेर आफूलाई विद्वान देखाउनको लागि पनि होइन, यहाँ अनुभूतिको कुरा छ, यहाँ अनुभव गर्न सक्नुपर्छ। आध्यात्मिक अनुभव नभएको कारणले गर्दाखेरि नै यो देश नै अस्वस्थ भएको। आज राजनीतिज्ञहरूलाई आध्यात्मिकताको बारेमा पढ्ने फुर्सद छैन, यो एउटा एजेन्डामा राखियो। यसमाथि राजनीति गर्न सकिन्छ तर यसको बारेमा सही तरिकाले उनीहरू चाहँदैनन्, किनभने हरेक व्यक्ति आध्यात्मिक भयो भने सायद यो किसिमको उद्दण्डता आफै पनि बन्द हुन्थ्यो। यो कुरा सिर्फ डक्टरको लागि मात्रै होइन, तर हाम्रो सौभाग्य हो। डक्टर साहबको बारेमा त म यति भन्न चाहन्छु, मैले त्यति धेरै काम नगरे पनि व्यक्तिसँग धेरै काम गरेर कुरा गरेर चिन्न सक्ने होइन। मलाई म स्पष्ट छु, म आफ्नो उसबाट भन्नुपर्दाखेरि डक्टर साहबसँग सधैँभरि काम गर्ने व्यक्तिले पनि उहाँलाई त्यति राम्रोसँग चिनेका छैनन्। चिन्नको लागि धेरै समय र धेरै समय बिताउन जरुरी पनि छ। उहाँको भाषा, उहाँले गर्ने व्यवहार र सबभन्दा ठुलो कुरा, उहाँको यति ठुलो अनुभवको बावजुद पनि उहाँको अनुहारमा त्यो अहङ्कारिता नआउनुको कारण त्यो आध्यात्मिकताको कारणले नै हुनसक्छ, अरू केही कारणले हुन सक्छ। आध्यात्मिक अध्यात्म नै हो हाम्रो जीवनको मूल्य, मुख्य आधार नै अध्यात्म नै हुनुपर्छ भन्दछु। जब आध्यात्मिकता हामीभित्र रहन्छ त्यो व्यक्ति आफै नै नैतिक बन्छ। जो आध्यात्मिक अध्ययन बिना, त्यसको अनुभव बिना कसैले नैतिकता देखाउँछ भने त्यो हामीहरूले चलचित्रमा गरेको अभिनयभन्दा ज्यादा होइन। तर बजारमा आध्यात्मिकताको नाममा अभिनय ज्यादा भएको कारणले गर्दा आज अध्यात्म एउटा निन्दाको विषय बनेको छ। खैर, यो त आध्यात्मको कुरा हो। आज मात्रै मैले डक्टर साहबको यो किताब पढेको र यो किताब मलाई पढ्दाखेरि म आफैलाई पनि यति खुसी लाग्यो, यस्तो किताबहरू लेखिनुपर्छ। म यहाँ अब धेरै टाइम बोल्न चाहन्न, यो एउटा भनिहालेँ मैले छोटो शब्दमा, यो एउटा उपनिषद हो। हरेक डक्टर बन्न चाहनेले यो किताब पढ्नुपर्छ, तर हाम्रो देशमा एउटा विडम्बना छ, हामी अग्रजलाई कहिले पनि सम्मान दिन सक्दैनौँ, यहाँ अनुभवी व्यक्तिहरूलाई कहिले पनि इज्जत दिन हामी सक्दैनौँ, हामी झुक्न सक्दैनौँ उनीहरूपट्टि। हामीभित्र अहङ्कारले यति ठुलो ठाउँ लिइसकेको छ, सायद हामी आध्यात्मिक हुन सकेको भए त्यो अहङ्कार त्यही नै तिरोहित हुन्थ्यो। यहाँ जो अग्रज र विद्वान र समयअनुसार उहाँहरूले त्यत्रो अध्ययन पनि गर्नुभयो र समयअनुसार यत्रो वर्षसम्मको अनुभवले झन् कति कुराहरू सिक्ने चाह हामीले राख्न सक्नु पर्थ्यो, डक्टरहरूले राख्न सक्नु पर्थ्यो। तर यहाँ जुन किसिमको अग्रजलाई सम्मान हुनुपर्ने हो, कुनै पनि फिल्डमा, डक्टरी फिल्डमा मात्रै होइन, कुनै पनि फिल्डमा जब अग्रजलाई मानिँदैन, उसको खुबी, उसको ज्ञानलाई जब हामीहरूले लिन सक्दैनौँ, अहङ्कार बिचमा आउँछ भने त्यसले देशमा नै एक किसिमको उद्दण्डता ल्याउँछ, जुन अहिले स्पष्ट देखिएको छ। मलाई जहाँसम्म लाग्छ, शारीरिक स्वास्थ्यको साथसाथै यो किताबबाट डक्टरले अरूको स्वास्थ्यको लागि ख्याल गर्न मात्रै हुँदैन, आफ्नो स्वास्थ्य र आफ्नो मानसिक स्वास्थ्यलाई पनि सँगसँगै नै सन्तुलन गर्नुपर्छ र यसरी गर्नुपर्छ भन्ने उपाय छोटकरीमा पनि बहुत सठिक तरिकाले उहाँले दिनुभएको छ। र वास्तवमा बुझ्नुपर्ने कुरा हो, अमेरिकामा निकालिएको डेटा पनि उहाँले दिनुभएको छ, र अहिले पनि म भेट्दछु, धेरैलाई मैले भेटेको छु ती डक्टरहरू जो एन्जाइटीको प्रब्लम र डिप्रेसनको प्रब्लम, त्यो किन हुन गयो, यसलाई हामीले मेडिकली छलफल गरेर हामीले सक्दैन। मेडिसिन र मेडिकल दुनियाँले नाप्न सक्ने, गर्न सक्ने एउटा लिमिट परेकी छ।
हामीभित्रको अहंकार र अज्ञानतालाई कुनै मिटरले पनि नाप्न सक्दैन, यो सिर्फ अध्यात्मले फिल गराउन सक्छ। त्यसैले हामी जुनसुकै जस्तोसुकै फिल्ड र त्यसमा पनि डक्टरी फिल्डमा छौँ भने आध्यात्मिकतामा पाइला राख्दै नै हामीले यो पेसालाई अगाडि बढायौँ भने सायद यो क्षेत्रमा धेरै नै फरक पर्थ्यो होला। यी कुराहरू डक्टर साहबको यो किताबमा उल्लेख छ र मलाई विश्वास छ यो किताबको सफलताको म शुभकामना होइन, किताब निक्लिनु आफैमा सफलता हो, तर यो किताब हामीले पढ्छौँ त्यस पछाडि उसको सफलता हामीले पढेर लिन सक्यौँ, किताब त आफैमा सफलता छ। र डक्टर साहबलाई फेरि पनि अरू किताब लेख्ने भन्ने कता कता गाई गाई गुन्ने सुनेको छु, तर तपाईँ जस्तोले नै लेख्ने यो किताब। म भन्दछु नि बहुत कम व्यक्ति हुन्छन्, सेतो कोटको बारेमा म यति भन्छु, या दण्ड मण्डित करा या श्वेत पद्मासना जुन सरस्वतीको लागि लेखिएको श्लोक छ उहाँसँग ठ्याक्कै मिल्छ। उहाँले जीवनमा डक्टर पनि हुनुभयो, सङ्गीतसँग पनि गानासँग पनि गुनगुनाउँदै उहाँले पेसेन्टलाई खुसी पार्दै गरेको ट्रिटमेन्ट पनि यो सरस्वतीको आशीर्वाद नभइकन यो हुन सक्दैन। र सरस्वती थाहै छ सेतो वस्त्र नै पहिरिन्थे लगाउँथे भन्ने कुरा, र सेतो कोटको बारेमा म यति भन्दै यो किताब लेख्नको लागि अझ म चाहन्छु कि उहाँबाट यो फिल्डको लागि अझ धेरै यस्ता किताबहरू, अझ धेरै मेडिकली उपनिषद्हरू उहाँबाट निक्लियोस् भन्ने शुभकामनाका साथ मेरो दुई शब्द।